नमस्कार, एभिन्यूज सांकेतिक भाषा को खबर में स्वागत छ। म सरोज कोइराला र सांकेतिक भाषा को खबर का लागि हामीसँग हुनुहुन्छ सिलु शर्मा। सुरुमा मूल खबर। भारतले प्रचलनमा ल्याएको 2000 र 500 दरका नयाँ नोट नेपालमा तत्काल नचल्ने, फेमा नोटिफिकेसन जारी नहुँदासम्म जोखिम नलिन राष्ट्र ब्याङ्कको सुझाव। खुला दल बराबरकै सेवा सुविधा दिन प्रधानमन्त्रीलाई संसदमा प्रतिनिधित्व गर्ने साना 25 दलको आग्रह। खुला दलको एकाधिकार लादिने गरी थ्रेसहोल्ड नराख्न माग। वैदेशिक रोजगारमा भइरहेको ठगी तत्काल रोक्न संसदीय समितिद्वारा सरकारको ध्यानाकर्षण। दोषीलाई कानुनी दायरामा ल्याउन निर्देशन। चीनको जियान्सी प्रान्त स्थित एक ऊर्जा केन्द्रमा दुर्घटना, 40 जनाको मृत्यु, केही घाइते। र सोलिडारिटी कपको उपाधि जितेसँगै नेपाल फिफा वरियतामा 5 स्थानमाथि उक्लियो। दक्षिण एसियामा भारत अगाडि। अब खबरको सिलसिला प्रारम्भ गरौं नेपाल राष्ट्र ब्याङ्कको भनाई सम्बन्धी प्रसङ्गबाट। भारतले प्रचलनमा ल्याएको 2000 र 500 को नयाँ नोट तत्काल नेपालमा नचल्ने नेपाल राष्ट्र ब्याङ्कले स्पष्ट पारेको छ। भारत सरकारले 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएपछि रिजर्भ ब्याङ्क अफ इन्डियाले जारी गरेको नयाँ नोट नेपालमा पनि देखिन थालेपछि राष्ट्र ब्याङ्कले त्यसको प्रचलन अनाधिकृत र अवैध हुने स्पष्ट पारेको हो। राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण पौडेलका अनुसार भारतले फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्ट अन्तर्गत फेमा नोटिफिकेसन जारी गरेपछि मात्रै ती नोटले नेपालमा वैधानिकता पाउनेछ। फेमा नोटिफिकेसन नआउँदासम्म ती नोट प्रयोग गर्नु गैर कानुनी हुने भन्दै प्रवक्ता पौडेलले जोखिम नलिन आग्रह समेत गरेका छन्। भारतले भुटान र नेपालमा निश्चित परिमाणसम्म भारु बोक्न तथा कारोबार गर्न सक्ने गरी फेमा नोटिफिकेसन जारी गर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणपछि नोटिफिकेसन मार्फत नेपालमा 1000 र 500 दरका भारतीय नोट 25,000 कारोबार गर्न खुल्ला गरिएको थियो। भारतले त्यो नोटिफिकेसन मार्फत खुल्ला गरेको नोटमै प्रतिबन्ध लगाएका कारण नेपालमा अहिले भारु 100 र त्यसभन्दा साना नोट मात्रै चलाउन सकिने राष्ट्र ब्याङ्कको भनाइ छ। संसदीय समितिले वैदेशिक रोजगारीमा जाने व्यक्तिमाथि भइरहेको ठगी रोक्न सरकारको ध्यानाकर्षण गराएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले व्यवसायीको समेत मिलेमतोमा ठगी हुने गरेको भन्दै दोषीलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन गृह र श्रम मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा सहभागी उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले मलेसिया जाने कामदार बढी ठगिएको गुनासो आएको र त्यसबारे छानबिन भइरहेको जनाउँदै नियन्त्रणमा सरकार गम्भीर रहेको बताए। बैठकमा सदस्यहरूले श्रम सम्झौतामा सरकारले विशेष ध्यान दिनुपर्ने, वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन गम्भीर हुनुपर्ने, आधारभूत सेवा सुविधाका लागि कूटनीतिक पहल बढाउनुपर्ने सुझाव दिएका थिए। व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने 25 साना दलले थ्रेसहोल्ड सम्बन्धी व्यवस्था नगर्न माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज ज्ञापन पत्र बुझाउँदै उनीहरूले राजनीतिक दल सम्बन्धी विधेयकमा थ्रेसहोल्ड नराख्न माग गरेका हुन्। संसदमा प्रतिनिधित्वका लागि दलहरूले ल्याउनु पर्ने न्यूनतम मतको सीमा थ्रेसहोल्ड राख्दा ठुला दलको एकाधिकार लादिने उनीहरूको तर्क छ। साना दलले ठुला दललाई सरह सेवा
सेवा सुविधा उपलब्ध गराउन पनि माग गरेका छन्। संसदबाट हालै पास भएको संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी विधेयकमा सत्ता पक्षको प्रमुख सचेतकको सेवा सुविधा बहुमत प्राप्त दल वा सत्ता पक्षमा सहभागी सदस्यको 10% भन्दा बढी सदस्य भएका दलले मात्रै पाउने व्यवस्था गरिएपछि साना दल त्यसको विरोधमा एक भएका हुन्। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री दाहालले ध्यानाकर्षण गराइएको विषयमा अन्य दलसँग छलफल गरिने आश्वासन दिएका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। त्रिभुवन विश्वविद्यालयले चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमको डिन नियुक्तिका लागि दीर्घकालीन नीति र मापदण्ड बनाउन 7-सदस्यीय उच्च स्तरीय समिति गठन गरेको छ। त्रिविका वरिष्ठ चिकित्सक रमेश कान्त अधिकारीको संयोजकत्वमा गठित समितिमा प्राध्यापक डाक्टर कुमुद काफले, राकेश श्रीवास्तव, प्रकाश सायमी र मनोहर गुप्ता सदस्य छन्। विश्वविद्यालयका प्रमुख योजना प्रमुख रिदिश पोखरेल र अनुगमन प्रमुख विष्णु खनाललाई पनि समिति सदस्य तोकिएको छ। लामो समयदेखि आइओएमको डिन नियुक्ति विवाद र आन्दोलनको विषय बनेपछि विश्वविद्यालयले उच्च स्तरीय समिति बनाएको हो। पछिल्लो पटक केपी सिंहलाई आइओएमको डिन बनाइएपछि नियुक्तिमा माफियाको चलखेल भएको र वरिष्ठताका आधारमा नियुक्ति गर्ने आफूसँगको सहमति तोडिएको भन्दै प्राध्यापक डाक्टर गोविन्द केसी 12 दिनदेखि आमरण अनसनमा छन्। नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले भोलिदेखि त्रिवि शिक्षण अस्पतालको बहिरङ सेवा बहिष्कार गर्ने भएको छ। अनसनमा रहेका केसीका माग पूरा गर्न सरकारका कुनै पनि निकाय गम्भीर नभएकाले बाध्य भएर बहिष्कारको निर्णयमा पुग्नु परेको एसोसिएसनको भनाइ छ। एसोसिएसनका अध्यक्ष लेजन महर्जनले मेडिकल शिक्षा र समग्र स्वास्थ्य क्षेत्र सुधारको माग गर्दै 12 दिनदेखि अनसनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि आफूहरू शिक्षण अस्पतालको बहिरङ विभाग नजाने निर्णयमा पुगेको जानकारी दिए। अविलम्ब वार्ता समिति बनाएर केसीका जनपक्षीय माग पूरा नगरे अझै चर्को आन्दोलनमा उत्रने एसोसिएसनले चेतावनी पनि दिएको छ। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले अस्ट्रेलियाका विदेश मन्त्री जली बिशपसँग भेटवार्ता गरेका छन्। सिडनीस्थित विदेश मन्त्रालयमा आज बिहान भएको भेटमा मन्त्री महतले नेपाल भ्रमणको निमन्त्रणा दिँदै नेपालमा लगानी बढाउन र अस्ट्रेलिया आउने आफ्ना देशका नागरिकलाई नेपालबाटै भिसा दिने प्रबन्ध मिलाइदिन आग्रह गरेका थिए। विदेश मन्त्री बिशपले सहयोग निरन्तर रहने आश्वासनसहित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे चासो राखेकी थिइन्। मन्त्री महतले आजै अन्तर्राष्ट्रिय व्यापार तथा प्यासिफिक मन्त्री कोन्सेटा फेरिबान्तीसहित केही पूर्व मन्त्री र नेतासँग पनि भेटवार्ता गरेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनले आयोजना गरेको नेपाल महोत्सवमा सहभागी हुन मन्त्री महत हिजो सिडनी पुगेका हुन्। बिरगन्जको आदर्शनगरस्थित रङ्गशालामा 5 दिने वृहत योग शिविर सुरु भएको छ। शिविरको राष्ट्रपति विद्यादेवी भण्डारीले एक समारोहबीच आज बिहान उद्घाटन गरिन्। भारतका प्रख्यात योग गुरु बाबा रामदेवको प्रमुख आतिथ्यतामा सुरु भएको शिविरमा सयौं सहभागी छन्। कमर में दर्द है तो आगे मत झुकना, थोड़ा दर्द है तो थोड़ा झुकना। शिविर को उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले मानसिक तथा शारीरिक आरोग्यताका लागि योग
महत्वपूर्ण माध्यम रहेको बताइन्। योग शिविरका आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शिविरको सफलताको कामना गर्दै यसमा सहभागी सबैलाई योगका माध्यमबाट स्वस्थ जीवन हासिल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। कार्यक्रममा योग गुरु बाबा रामदेवले राष्ट्रपति भण्डारीलाई दोसल्ला ओढाएर सम्मान गरेका थिए। राष्ट्रपति भण्डारी र बाबा रामदेवले आजै बाराको प्रसौनीमा 1.5 वर्ष अघि स्थापित पतञ्जलि आयुर्वेद प्रालीको उद्घाटन गर्नेछन्। बाबा रामदेव मङ्सिर 11 गते राजविराज जनकपुर र चितवन पुग्नेछन्। आर्थिक उपार्जनका लागि स्थानीय क्लबले राम जानकीको तिलकोत्सव हुने स्थान कब्जा गरेपछि यसपटक कहाँ गर्ने भन्ने समस्या भएको छ। वर्षौंदेखि जनकपुरको राम मन्दिर अगाडिको पार्कमा तिलकोत्सव गरिन्थ्यो, तर महावीर युवा क्लबले त्यहीँ वैष्णोदेवी मन्दिर बनाई पैसा लिएर दर्शन गराउन थालेपछि स्थान अभाव भएको हो। आफ्नो स्वामित्वमा रहेको तिलकोत्सव गरिने स्थान खाली गराउन पटक पटक तागेदा गर्दा पनि क्लब पदाधिकारी गम्भीर नभएको गुठी संस्थानको भनाइ छ। वैष्णोदेवी दर्शन विवाह पञ्चमीकै आकर्षण रहेको भन्दै क्लबले भने मन्दिर हटाउन भन्दा तिलकोत्सवको स्थान परिवर्तन गर्न सजिलो हुने बताउँदै आएको छ। उहाँहरूले अब हटाइराख्नु भएको छैन र अब यो जे खाली ठाउँ छ, अब यो परम्परागत चलिआएको पर्वत रोक्ने कुरा भएन, जे हुन्छ अब स्थानीय सन्त महन्त भद्रबल आदमी स्थानीय प्रशासन समितिको सहयोगमा अब जुन ठाउँमा उपयुक्त हुन्छ त्यही अनुसार कार्यालयले सञ्चालन गर्छ। यो पालि तपाईँको वैष्णव देवी दरबार जुन राम मन्दिरको पार्कमा लागेको छ त्यो पर्यटकलाई आकर्षकको लागि मात्रै त्यो बनाएको छ, र त्यसका विकल्पमा यो पालि राजदेवी मन्दिरका अगाडि या राजदेवी मन्दिरका प्राङ्गणमा तिलकोत्सव कार्यक्रम गर्ने सम्पूर्ण तयारी भइसकेका छन् भने योपालि झन् व्यवस्थित हिसाबले हामी स्वयंसेवक परिचालन गर्नेछु र राम्ररी तिलकोत्सव कार्यक्रम सहित विवाह पञ्चमी मनाउनेछु। परम्परा जगेर्ना गर्न सक्रिय हुनुपर्ने क्लब नै सदियौँ पुरानो प्रचलन मास्न उद्धत रहेको भन्दै स्थानीयले विरोध गरे पनि उसले ठाउँ छोड्न इन्कार गर्दै आएको छ। विवाह पञ्चमी आउन 1.5 साता मात्रै बाँकी रहँदा स्थान तयार नभएकाले तिलकोत्सवको तयारीमा पनि असर परेको छ। क्लबले वैष्णोदेवीको कृत्रिम मन्दिरमा दर्शन गरेको 50 रुपैयाँ उठाउँदै आएको छ। मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले विवादित जिल्लाबारे जनमत सङ्ग्रह गर्न प्रस्ताव गरेका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै गच्छदारले झापा, मोरङ, सुनसरी, सप्तरी र सिराहा र उदयपुरका जनता कुन प्रदेशमा बस्न चाहन्छन् भन्ने जान्न जनमत सङ्ग्रह गर्नुपर्ने बताएका हुन्। कैलाली, कञ्चनपुरसहित पाल्पा, प्युठान, रोल्पा र गुल्मीका जनताको पनि अभिमत लिनुपर्ने उनको भनाइ थियो। प्रमुख 3 दलको सहमति बिना ल्याइने संशोधन प्रस्तावको औचित्य नहुने बताएका गच्छदारले सरकारले आफ्नो पार्टीसँग पनि छलफल नगरेको जनाए। संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता भएपछि पार्टीको आधिकारिक धारणा आउने अध्यक्ष गच्छदारको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। संसार लिमिट विदेशबाट रकम ल्याइरहेछ, स्वदेशमा खुसी छाइरहेछ। एक्शन! घर बनाउँदै हुनुहुन्छ? मैले जस्तै घर बनाउँदा आफ्नै खानीको चुन्डुङ्गाबाट बनेको अर्घाखाँची सिमेन्ट नै रोज्नु भन्नुहोस् है।
सबैभन्दा बलियो र भरपर्दो सिमेन्ट हो भन्नुस् है दाई। अर्घाखाँची सिमेन्टको अटो रोटो प्याकिङ सिस्टम र त्यसले दिने सही तौल र गुणस्तर बारे चाहिँ भन्नु नछुटाउनु होला है। अर्घाखाँची सिमेन्टको बारेमा त सबैलाई थाहा छ, मैले त के बोल्नै पर्दैन। अर्घाखाँची सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट, सबैलाई थाहा छ। जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट। अब अन्तर्राष्ट्रिय खबर। चीनको एक ऊर्जा केन्द्रमा भएको दुर्घटनामा 40 जनाले ज्यान गुमाएका छन्। जियान्सी प्रान्तस्थित ऊर्जा उत्पादन केन्द्रमा दुर्घटना भएको, 40 जनाको मृत्यु भएको र केही मानिस फँसिरहेको चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको हो। खबरमा जनाइएअनुसार पूर्वी चीनको निर्माणाधीन ऊर्जा उत्पादन केन्द्रमा काम भइरहेका बेला कुलिङ टावर भत्किएको हो। दुर्घटनास्थलमा फँसेकाको उद्धारका लागि सेना खटाइएको र दुर्घटना हुँदा त्यहाँ 68 कामदार रहेको बताइएको छ। केही घाइतेलाई अस्पताल पुर्याइएको छ। इराकी सेनाले मोसुल सहरमा रहेका इस्लामिक स्टेट आइएसका लडाकुलाई घेराबन्दीमा पारेको छ। मोसुल प्रवेश गर्ने मुख्य सडक नियन्त्रणमा लिएर आइएसलाई घेराबन्दीमा पारिएको इराकी सुरक्षा फौजले दावी गरेको हो। हस्द अल साबी समूहले कुर्द लडाकुसँग मिलेर तल अफर र सिन्जरको बीचमा पर्ने सडक कब्जा गरेको हो। हवाई आक्रमणका क्रममा मोसुलको एउटा पुलमा समेत क्षति पुगेको छ। पछिल्लो समय इराकी सेना मोसुलको पूर्वी क्षेत्रतर्फ अघि बढिरहेको छ। उक्त स्थानमा करिब 5,000 आइएस लडाकु रहेको अनुमान छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। भारतले प्रचलनमा ल्याएको 2,000 र 500 दरका नयाँ नोट नेपालमा तत्काल नचल्ने। फेमा नोटिफिकेसन जारी नहुँदासम्म जोखिम नलिन राष्ट्र ब्याङ्कको सुझाव। ठुला दल बराबरकै सेवा सुविधा दिन प्रधानमन्त्रीलाई संसदमा प्रतिनिधित्व गर्ने साना 25 दलको आग्रह। ठुला दलको एकाधिकार लादिने गरी थ्रेसहोल्ड नराख्न माग। वैदेशिक रोजगारमा भइरहेको ठगी तत्काल रोक्न संसदीय समितिद्वारा सरकारको ध्यानाकर्षण। दोषीलाई कानुनी दायरामा ल्याउन निर्देशन। चीनको जियान्सी प्रान्त स्थित एक ऊर्जा केन्द्रमा दुर्घटना, 40 जनाको मृत्यु, केही घाइते। र सोलिडारिटी कपको उपाधि जितेसँगै नेपाल फिफा वरियतामा 5 स्थानमाथि उक्लियो। दक्षिण एसियामा भारत अगाडि। एभेन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासङ्घको सहकार्यमा एभेन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।